सिद्धबाबा सडक खण्डमा सुरुङ निर्माणका लागि टेन्डर आह्वान। दर्शकवृन्द नमस्कार, बुटवल न्यूज अपडेटको युट्युब च्यानलमा स्वागत छ। नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागले सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्डमा सुरुङ मार्ग बनाउन आइतबार टेन्डर आह्वान गरेको छ। एउटा डबल लेनको हाइवे टनल, रक सेड संरचना, रक फल मिटिगेसन र सुरुङ मार्गको सडक निर्माणका लागि मन्त्रालयले ग्लोबल टेन्डर आह्वान गरेको हो। 45 दिनको समय सीमा दिएर सुरुङ मार्गको टेन्डर आह्वान भएको हो। सुरुङ मार्गका लागि रूपन्देही दुईका सांसद तथा अर्थमन्त्री विष्णु पौडेलले लामो समयदेखि पहल गर्दै आएका थिए। उनले अर्थमन्त्री भए पश्चात रूपन्देही आउँदा सुरुङ मार्गको काम आफ्नै कार्यकालमा अघि बढाउने विश्वास दिलाएका थिए। अर्थमन्त्री पौडेलले सुरुङ निर्माणका सबै प्रक्रिया सुरु गरेर समयमै काम सुरु हुने बताएका छन्। उनले आयोजना निर्धारित मितिमै सम्पन्न हुने समेत जानकारी दिएका छन्। सिद्धबाबामा खसिरहने पहिरोबाट हुने जनधनको क्षति रोक्न यो आयोजना महत्त्वपूर्ण हुने नेता पौडेलको भनाइरहेको छ। यो सडक खण्ड प्रयोग गरेर गुल्मी, पाल्पा, अर्घाखाँची, स्याङ्जा, पोखरा, बागलुङ हुँदै बेनीसम्म गाडी चल्ने गर्दछ। हिउँदो होस् या वर्षायाम, जुनसुकै बेला झर्ने चट्टान सहितको पहिरो खस्दा यात्रुको अकालमै मृत्यु हुने गरेको छ। सडक विभागका प्रवक्ता इन्जिनियर शिवप्रसाद नेपालले सुरुङ मार्ग निर्माण प्रक्रियामा प्रवेश गरेको बताउँदै असार 23 गते दिउँसो 12 बजेभित्रै योग्य निर्माण कम्पनीलाई बोलपत्र आह्वान गरिएको जानकारी दिएका छन्। सुरुङ मार्ग निर्माणका लागि सरकारले यसअघि स्विस सरकारको सहयोगमा सम्भाव्यत अध्ययन र विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिसकेको छ भने अर्थ मन्त्रालयले अघिल्लो वर्षदेखि नै 10 अर्ब 15 करोड रुपियाँ बजेट सुनिश्चितता पनि गरिसकेको छ। पहिरोको उच्च जोखिमको क्षेत्र रहेकाले सिद्धबाबा सडकमा लामो समयसम्म सुरुङ मार्ग निर्माण गर्ने चर्चा चलेको भए पनि पहिरो न्यूनीकरणमा अन्य सम्भाव्यता समेत अध्ययन भइरहेकोले सुरु भएको थिएन। तर अब भने निर्माण प्रक्रियाको औपचारिक थालनी भएको मन्त्रालयले जनाएको छ। सुरुङ मार्ग निर्माण गर्न कम्तीमा 8 अर्ब रुपियाँ लाग्ने स्विस अध्ययनले देखाएको थियो। निर्माण सम्पन्न गर्ने बेलासम्म यसको लागत थप बढ्ने अनुमान गरिएको छ। सोही अनुसार नै टेन्डर आह्वान गरिएको सडक विभागका प्रवक्ता नेपालले जानकारी दिएका छन्। भारत सरकारको सहयोगमा झन्डै आधा शताब्दी अघि निर्माण कार्य पुरा भएको सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्ड बुटवलको चिडियाखोलादेखि दोभानसम्म 7 किलोमिटर अत्यन्त जोखिमयुक्त सडक रहेको छ। अहिले सुरुङ मार्ग बाहेक एसियाली विकास बैङ्कको सहयोगमा सिद्धार्थ राजमार्गको स्तरोन्नतिको काम पनि भइरहेको छ। त्यस्तै सडक विभागले बर्तुङ तम्घास खण्डको समेत स्तरोन्नति गरिरहेको छ। बुटवल तथा आसपासका क्षेत्रहरूको अपडेट दिने क्रम जारी छ। थप अपडेटका लागि हाम्रो वेबसाइट www.butwalnewsupdate.com भिजिट गर्नुहोला। यसै गरी हामीलाई युट्युब, फेसबुक, इन्स्टाग्राम र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ।